हेलो गाइज, यो भिडियोमा तपाईहरुलाई स्वागत छ। यो भन्दा अगाडिको भिडियोमा हामीले HTML को बेसिक कुराहरु सक्यौं र एउटा बेसिक HTML टेम्प्लेट पनि बनायौं। अब यो भिडियोबाट चाहिँ हामी HTML5 सुरु गर्दै छौं। फर्स्टमा कुरा गर्नुपर्दा HTML5 भनेको चाहिँ के हो त भन्दा हामीले पहिले HTML को कुरा गर्यौं। यो चाहिँ बेस स्ट्रक्चर अफ द वेब पेज अर वेबसाइट हो भनेर। अनि त्यही HTML4 को 4 भर्सन सम्म थियो। त्यसपछि 14 इयर्स पछि चाहिँ HTML5 भनेको HTML4 को नयाँ अपडेट HTML5 आएको। अनि यसलाई चाहिँ 2014 मा एप्रुभ गरेको रहेछ। त्यसपछि न्यू ट्याग चाहिँ के छ HTML मा HTML5 मा भन्दाखेरि जस्तै हामीले पहिला अब सबै कुरा HTML4 अनुसार त लेखिन्थ्यो, मतलब div id header div id footer भनेर लेखिन्थ्यो भने जस्तै div id आर्टिकल अनि सेक्सनहरु बनाउनु पर्यो भने पनि div ले छुट्याइन्थ्यो सेक्सनहरु पनि। तर यसमा चाहिँ सिमेन्टिक एलिमेन्ट जस्तै त्यो हेडर फुटर आर्टिकल सेक्सनहरुको लागि चाहिँ HTML5 ले नै एलिमेन्ट दिएको छ। त्यसपछि फर्म एट्रिब्युटहरु जस्तै इनपुट टाइप, अब HTML4 मा इनपुट टाइप डेट हुन्थेन, जस्तै रेन्ज हुन्थेन। HTML5 मा चाहिँ यो फर्मको इनपुट एलिमेन्टहरु एट्रिब्युटहरु पनि दिएको छ, मतलब नयाँ। जस्तै क्यालेन्डर इनपुट टाइप क्यालेन्डर गर्दाखेरि अब ब्राउजरले जस्तो खालको क्यालेन्डर सपोर्ट गर्छ त्यस्तो क्यालेन्डर देखाउँछ, मतलब jQuery क्यालेन्डरहरु। त्यसपछि ग्राफिक एलिमेन्टमा SVG र क्यानभासहरु आएको छ। पहिला चाहिँ अब इमेजलाई नै म्यानिपुलेट गरेर युज गर्नुपर्ने हुन्थ्यो भने अहिले चाहिँ SVG क्यानभासमा आफैले गर्न पनि सकिन्छ। त्यस्तै मल्टिमिडिया एलिमेन्टमा अडियो र भिडियो आएको छ। यो चाहिँ पहिला अब अर्कै तरिकाले गरिन्थ्यो, अहिले चाहिँ अडियो भिडियो त्यही एलिमेन्टबाटै हामीले तान्न सक्ने गरी इन्क्लुड गर्न सक्ने गरी यो पोसिबल भएको छ HTML5 मा। त्यस्तै पहिला HTML को कुरा गर्दा HTML4 चाहिँ HTML मा बेस्ट छ भनेर भनेको थियौं, तर भनेको थियौं भने थियो नै, मैले भनेर के हुने हैन। अनि HTML मा बेस्ट थियो HTML4 सम्म चाहिँ। त्यसपछि अहिले HTML5 चाहिँ HTML मा बेस्ट छैन, तर HTML पुरानो भर्सनको HTML हरुको सिन्ट्याक्सहरु पनि सपोर्ट गर्छ HTML5 ले चाहिँ। त्यस्तै अब नयाँ API हरुको कुरा गर्नुपर्दा यो अगाडि HTML मा API हरु युज हुँदैन त्यति, तर अहिले HTML5 देखि API हरु धेरै आएको छन्। यहाँनेर मेजर API चाहिँ जियो लोकेसन भनेको कुनै पनि अब युजरको लोकेसन पत्ता लगाउनु पर्यो भने जियो लोकेसन API HTML5 मा इनबिल्ट छ। त्यस्तै ड्र्याग एन्ड ड्रप API भनेको एक ठाउँबाट अर्को ठाउँमा कुनै पनि अब्जेक्ट सार्नु पर्यो भने ड्र्याग एन्ड ड्रप API छ। त्यसपछि लोकल स्टोरेज भनेको चाहिँ तपाईको पहिला कुकीज, पहिला हैन अहिले पनि कुकीज हुन्छ, तर बिस्तारै कुकीज भन्दा पनि फास्ट त्यसपछि धेरै स्टोरेज भएको चाहिँ अहिले लोकल स्टोरेज छ। जस्तो कुनै पनि वेबसाइटबाट एकचोटी भिजिट गर्दा त्यसको एप्लिकेसन डाटाहरु चाहिँ हाम्रो पहिला कुकीजमा आएर बस्थ्यो भने अहिले लोकल स्टोरेजमा बस्छ। त्यो इन्फर्मेसन सानोतिनो मात्रै नभइकन अहिले वेबसाइटहरुले ठूलो इन्फर्मेसनहरु नै लोकल स्टोरेजमा राखेर काम गर्न थालेका छन्। त्यस्तै HTML एप्लिकेसन ग्याजहरु भयो, अनि वेब वर्कर्स भनेको जस्तो भएको जाभास्क्रिप्ट युज हुन्छ HTML पेजहरुमा। त्यसपछि त्यो HTML पेजमा युज भएको जाभास्क्रिप्ट चाहिँ कस्तो हुन्छ भने स्क्रिप्ट रन भइरहेको हुन्छ। पहिला चाहिँ रन भइरहेको थियो र त्यो स्क्रिप्ट रन फिनिश नहुन्जेलसम्म चाहिँ अरु केही चलाउँदाखेरि अनरेस्पोन्सिभ हुन्छ। तर HTML5 मा चाहिँ वेब वर्कर्स API-बाट चाहिँ के हुन्छ भने मल्टिपल स्क्रिप्ट्स एकै टाइममा रन हुनु पनि सक्छ र हामीले त्यो स्क्रिप्ट रन हुँदाहुँदै अरु काम पनि गर्न सक्छ। जस्तो ब्याकग्राउन्डमा धेरै कामहरु भइरहेको हुन्छ वेबसाइटमा। त्यसपछि HTML SSE भने सर्भर सेन्ड इभेन्ट्स भनेको त्यो चाहिँ वान टाइम कम्युनिकेसन भनेको सर्भरबाट हामीले डाटा लिने भन्थ्यो। यसमा चाहिँ त्योहरु नयाँ API हरुमा यिनीहरु छ। त्यसपछि
अब रिमुभ्ड एलिमेन्टको कुरा गर्नुपर्दा जस्तै एक्रोनिम, एप्लेट, बेस फन्ट, बिग, सेन्टर यो सबै एलिमेन्टहरू रिमुभ भएर यिनीहरूको साटोमा चाहिँ के युज गर्ने भन्दा एक्रोनिमको साटोमा एबिबिआर भन्ने ट्याग छ, एलिमेन्ट छ। त्यस्तै एप्लेटकोमा अब्जेक्ट भन्ने एलिमेन्ट नयाँ आएको छ। बेस फन्ट, बिग, सेन्टरहरूलाई चाहिँ सिएसएसले नै म्यानेज गर्न सकिन्छ HTML5 मा। त्यस्तै अब डिआइआर भन्ने एलिमेन्ट पहिला HTML को, त्यसलाई चाहिँ युएल एलिमेन्टले अहिले सकिन्छ। यस्तै धेरै एलिमेन्टहरू रिमुभ भएको छन् र जेएस र सिएसएसको मद्दतले धेरै कुरा चाहिँ पोसिबल भएको छ HTML5 मा। त्यस्तै अरू त यति नै हो। HTML5 को अब गरेरै हेर्नुपर्छ सबै हामीले सिक्नको लागि। त्यही भएकोले गर्दा हामी आजको यो भिडियो यतिमै कम्प्लिट गर्दैछौँ र अबको नेक्स्ट भिडियोदेखि चाहिँ हामी ह्यान्ड्स मतलब कोडबाटै सबै कुरा सिक्नेछौँ। ओके गाइज, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? हाम्रो भिडियो मनपर्छ भने लाइक गर्नुहोस्, हामीलाई केही फिडब्याक दिन चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। यो भिडियो तपाईँहरूको साथीहरूमा सेयर गरेर उनीहरूलाई पनि HTML5 को बारेमा मात्रै नभए फुल स्ट्याक वेब डेभलपमेन्टको बारेमा सिक्नको लागि हेल्प गर्नुहोस्। त्यस्तै हाम्रो नयाँ भिडियोहरू पाएको तत्काल जानकारी लिनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस् त, ओके, बाई।